सपनाको सहर अमेरिका, विश्वभरका लाखौँ मानिसहरू त्यहाँ जान लालहित हुन्छन्। कोही कमाएर आफ्नो जीवनको काचुली फेर्ने दाउमा, त कोही उच्च शिक्षा हासिल गर्ने नाममा, त्यस्तै कोही संसार घुम्ने र नियाल्ने न्यूमा त्यहाँ पुग्छन्। तर पछिल्लो समयको केही घटनाक्रमले अमेरिका कतिको सुरक्षित छ भन्ने कुरामा प्रश्न खडा हुन्छ। पछिल्लो समयको केही घटनाक्रमले नेपाली समाजलाई सशंकित गराएको छ। ममताको केसको टुङ्गो लाग्न नपाउँदै फेरि पनि अर्को एक युवतीको घटनाले स्तब्ध बनाएको छ, जुन हो नपत्याउँदो कहाली लाग्दो घटना, जसलाई आफ्नै अपार्टमेन्टमा गोली हानी हत्या गरिएको छ, जसको नाम हो मुना पाण्डे। 2021 सुटकेस बोकेर, उच्च शिक्षा हासिल गर्ने सपना बोकेर आफ्नो सपनाको सहर अमेरिकामा पाइला टेक्छिन्। तर उनले बोकेका लाखौँ सपनाहरू चकनाचुर भएका छन्। मुना पाण्डे अनिता पाण्डेको एक्ली सुपुत्री हुन्। एकल आमाकी प्यारी छोरी मुनालाई निकै नै सङ्घर्ष गरेर हुर्काएकी हुन्। बुढेसकालको सहारा अनिता पाण्डेको कलिलो मुना चुडिएको छ यतिखेर। पढाइ सकेपछि मात्र नेपाल फर्किने बाचा गरेकी थिइन् आमासँग, तर अब कहिले नआउने गरी अस्थायी। अमेरिकाको टेक्सस अपार्टमेन्टमा मृत अवस्थामा गत सोमबार फेला परेकी थिइन्। पुलिस प्रशासनले उनको मृत अवस्था अर्थात् उनको हत्या गोली हानेर भएको भनेर अमेरिकी पुलिस प्रशासनको प्रारम्भिक अनुसन्धानबाट बाहिर आइसकेको छ। उनलाई अपार्टमेन्टमा 3 राउन्ड गोली हानेर हत्या गरिएको छ। हत्या गर्ने व्यक्ति पनि सार्वजनिक भइसकेका छन्। उक्त घटना भने गत शनिबार अर्थात् अगस्त 24 तारिकमा घटेको हो। शनिबार घटेको पूरा विवरण सोमबार मात्र बाहिर आएको थियो। उनी बस्ने अपार्टमेन्ट द रिजर्भ 6363 अपार्टमेन्ट हो। प्रहरीले सिसिटिभी फुटेजमा कैद भएको संलग्न व्यक्तिको फोटो समेत सार्वजनिक गरेको थियो, जहाँ अगस्त 24 तारिकको दिन 9:48 ती व्यक्ति मुना बसेको अपार्टमेन्टमा पुगेको देखिन्छ। उक्त व्यक्तिलाई ट्राफिक स्टपबाट गिरफ्तार गरिसकेको छ। मुनाको साथीको अनुसार उनको फोन 2 दिनबाट स्विच अफ भएको थियो, तर उनको फोन भने फेला भने परेको छैन। अमेरिकाको टेक्ससमा 1 महिनाभित्र दोस्रो नेपालीको हत्या भएको हो। गत 29 जुलाईमा 30 वर्षीय दीपक ओली मारिएका थिए। किन यति धेरै असुरक्षित बन्दैछ अमेरिका? किन चुडिन्छन् सपनाका टुसाहरू उम्रिन नपाउँदै? संसारको शक्तिशाली राष्ट्र भनेर गनिने अमेरिकामा किन यस्तो हत्या हिंसाका घटनाहरूले समुदायलाई त्रसित बनाइरहेका छन्? प्रश्न गम्भीर छ। त्यसैले आफ्नो जन्मघर छोडेर प्रदेश आइसकेपछि कोसँग सङ्गत गर्दैछु भन्ने कुरा विचार पुर्याएर मात्र सङ्गत गरौँ। हत्तपत्त सजिलै कसैको विश्वासको फन्दामा नपरौँ। आफू कतै टाढा जाँदैछौँ वा केही गर्दैछौँ भने आफ्ना नजिकका आफन्त वा साथीभाइहरूलाई जानकारी गराउने बानी बसालौँ। आफ्नो सुरक्षा आफै अपनाऊ।